थोरै लगानी र छोटो समयमै प्रोफेसनल सिप सिकेर स्वदेश वा विदेशमा राम्रो आम्दानी गर्न चाहनेहरूका लागि एउटा सुनौलो मौका। हाम्रो क्लासहरू 80% जति प्र्याक्टिकल हुने गर्दछन् र तपाईले 2 दिनको निशुल्क ट्रायल क्लास पनि लिन सक्नुहुन्छ। मात्र 45 दिनको तालिमपछि तपाईलाई ओजेटी एन्ड रोजगारीको लागि हामीले पूर्ण सहयोग गर्छौं र तपाईले आफ्नो मिल्ने समय अनुसार बिहान 7 देखि साँझ 6 बजेसम्मका विभिन्न शिफ्टहरू छान्न सक्नुहुन्छ। सीमित सिटहरू मात्र बाँकी रहेकाले थप जानकारी वा भर्ना हुनको लागि स्क्रिनमा दिएको नम्बरमा अहिले नै सम्पर्क गर्नुहोला।